Hello and namaskar. Aaj kaha jan na yaar? New car. New car jan lagu. Acha train kuri rako yahan. Aaj 15-20 minute baki cha train aunu lai. Sansan lai cha eta tira gada khase. Local bhayera ta ki. Ta hama nindre cha. Nindra ta bhanda ni bihane uthyo ni ta. Bihane ta ke hunu 6 baje uthyo. Bihane ta bhanna milne ta tyo chana ta haina. Finally train pani aayo. 30 मिनट गरेपछि ट्रेन पनि बल्ल आयो अब 4-5 मिनट लाग्छ होला हिँड्नलाई फाइनली अब ट्रेन हिँड्न लाग्यो अब यहाँबाट 2.5 घन्टा लोकल ट्रेनमा 2.5 घन्टा लाग्छ यो काम सिध्याएर यही पछाडिको न्यू खान जस खुले रहेछ काम काम पनि साढे भयो 10-15 मिनटमै काम पनि भयो अनि अब चाहिँ हामी फर्किन लाग्यो आउँदा चाहिँ ट्याक्सीमा आएको थियौँ खाउँ नभएर अब चाहिँ हिँड्दै जान लाग्यो थाहा भइहाल्यो हल्का चिसो चिसो रहेछ यता चाहिँ पानी पनि पर्ला पर्ला जस्तो भएको छ जस रमाइलो भयो आज हामीलाई एकदम भोक लागेको अवस्था 7-Eleven में केही खानेकुरा किन्न पर्यो के खाने त जुस खाने हो यहाँ छ कफी खाने कि हुन्छ कोल्ड कफी खाऊँ न है हुन्छ बडी चाहिँ कफी झिँदैछु नि यहाँ कफी खाँदैछन् भने निकाल्दैछन् भनेको नि कोल्ड कफी यो हामी बुढाबुढी चाहिँ हल्का कफी हान्दैछौँ हल्का खरो खरो भएर भोक पनि लाग्यो स्टेसनतिर जानु लागेको खाजा लिएर अब यसो 37 मिनट त्यही त अब कुर्दै खाजा खानुपर्छ अनि ट्रेन आसी फाँडी हान्नुपर्छ खाजा महँगो छ हौ यति दुई तिनवटा चिज किनेको 1200 कस्तो अब चाहिँ हामी ट्रेन कुर्दैछौँ अब 10-10 मिनट जति लाग्छ होला ट्रेन आउनलाई यहाँबाट अब हामी सिधै तोएका होइन त तोएका बल लाग्छ त्यसपछि किनोसाकी अनसेनमा त्यहाँबाट 10-15 मिनट लाग्छ अनि त्यसपछि कामको लागि चाहने भयो कि घाम चाहिँ जे होस् यस्तै हो कि अब उतातिर चाहिँ अलिक सहरतिर चाहिँ अलिक ढिलो हुन्छ नि त उतातिर चाहिँ जे होस् सर्भिस पनि राम्रो छ क्या यहाँ चाहिँ सर्भिस राम्रो राम्रोसँग बोल्छन् राम्रोसँग बुझाउँछन् नेपालमा यतिको हुने हो नि त्यही त कहाँ कहाँ के लेख्ने सबै बुझाउँछ नेपालमा त फम्दै नि आफै भएर यहाँ त के लेख्ने कसरी लेख्ने सबै बुझाउँछ नि यहाँ त जस राम्रो छ सर्भिस फाइनली ट्रेन पनि आयो अब चाहिँ हामी चढ्ने अनि तोएकातिर लाग्यो अब हामी अब घरको बाटोतिर लाग्यो फाइनल्ली हामी किनोसाकी ओन्सेनको एकी झऱ्यौँ अब यहाँबाट हामी कता लाग्छौँ अब यहाँबाट हामी घरतिर लाग्छौँ लगभग 2 बजे होइन 2:30 जस्तो भयो होला यहाँ चाहिँ कन्स्ट्रक्सन हुँदैछ जस्तो छ
रोड बनाउँदै छ जस्तो ठिकै छ न यहाँ है अरिगातो गोजाइमास मान्छेहरू पनि राम्रो छ यहाँतिर चाहिँ